राम मलाई अब यो घरमा बस्छ छैन। राम्रो लाउन र मिठो खाना दिने त तिम्रो हैसियतले भ्याएन भ्याएन। कमसेकम शान्तसँग त बस्न देऊ मलाई। तिम्रो बामा हेर जाऊ त, घरि तातो पानी घरि चिसो पानी घरि औषधि। नोकर हो म यो घरको, हो नोकर हो। एकचोट सोच त, मेरो बाबाको ठाउँमा तिम्रो ड्याडी भइदिएको भए, तिम्रो दाइलाई तिम्रो भाउजूले यसरी नै वचन लगाएको भए के तिमी सहन सक्थ्यौ? चुप लगाऊ। मेरो ड्याडी मम्मीलाई एक शब्द पनि नराम्रो भन्ने हिम्मत तिमीले कसरी गर्यौ? तिम्रो चाहिँ मम्मी ड्याडी, मेरो चाहिँ आमा बाबा होइन। मलाई चाहिँ माया लाग्दैन, मेरो मन छैन। राम मलाई माफ गरिदेऊ। अब तिम्रो अबदेखि यो घरको म असल बुहारी र तिम्रो प्यारी श्रीमती भएर बस्छु। महिनामा एक दुईपल्ट त हो नि माइतीमा फोन गर्ने। त्यही पनि तिम्रो बाबामासँग कति बोल्नुपर्छ भनेर नभन्नुहोस् न। भगवान्ले हरेक कुरामा दोस्रो मौका दिन्छन्, बाबामा एकचोटि मात्रै हो। बिचरा काइँली बिहे गरेको वर्ष तिन नपुग्दै बुढाले छोडेर परेस लाग्यो। यस्तो कलकल आउँदो जवान फर्केर आउँदा त चाउरी नै पर्ने भनी। जिम्मेवारीले बनाउँछ नि मान्छेलाई परदेशी, नत्र आफ्नो माटोमा बाँच्ने रहर कसलाई लाग्दैन? इच्छा अनुसार चल्नुपर्छ। ओछ्यानमा श्रीमानको इच्छाले, भान्सामा नन्द देवरको इच्छाले, घरमा सासूको इच्छाले, अनि समाजमा ससुराको। ए आमा, यस्तै त होला नि है, कुलको इज्जत धानेर बस्नुपर्छ छोरी भनेको।